कस्तो थियो सिक्स प्याक होइन, अब बच्चा जन्मिन्थ्यो होला छोरा मान्छे भएर आउने ठाउँ नभएर होला। काम गरे पनि दिनको आधा घन्टा, थोरैमा पनि आधा घन्टा आफ्नो शरीरलाई दिनु होला। हेर्नु त पसिना के कुरियामा सिक्ताङ भनेको चाहिँ रेस्टुरेन्ट हो। अनि ला यो कस्तो होला महिनामा लाख लिँदा हातमा पर्दा, कस्तो होला महिनामा हात लाखको बिटो लिँदा जस्तो लाग्थ्यो के। वे फर्काउनु है ल। हेलो गाइज, वेलकम टु माई न्यू ब्लग। ओहो भेटु, म आगो छ। ल हेर्नु, भेटनामको यस्तो यस्तो मेहनती हुन्छन्, पानी हालिरहेछ कामबाट आएर। हामी चाहिँ जे पनि किनेर खाने भन्नुहुन्छ यो जेठा। ए के हो जेठान, तपाईँ रनिङ जानु लाग्यो हजुर? अब आज यहाँ यसरी गर, यसरी रनिङ हान्दै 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 फेरि यहाँ आइन्छ है। अब धेरै खालि यहाँ कोठामा बसे बसे जेठानले नि जाम भन्नुभयो। कामबाट भर्खर सकेर 10 घन्टा काम हानेर आएको हजुर, 10 घन्टा। यहाँ कोही यहाँ खेत रोप्ने बेला भएछ, म अहिले हजुरहरूलाई एकछिनमा सबै देखाउँछु यहाँको खेत कसरी रोप्छन् के छन् भनेर। ल एकछिनमा पहिला रनिङ हान्छु अनि हेर्नु हजुर। एकछिन दौडिनु भन्दा पहिला यसो हल्का वार्मअप मात्र। अब यहाँ 2 किलोमिटर दौडिन्छ, 2 किलोमिटर दौडेपछि अनि हल्का यस्तो स्टामिना बढ्छ होइन। पहिला कराते खेल्दा म कराँतेको ब्ल्याक बेल्ट लिएको मैले, त्यो बेलामा सरी रे होइन। ल हेर्नु फोटो कस्तो थियो सिक्स प्याक होइन। अहिले चाहिँ ए मलाई अमेरिका यही भने हजुर, यो 9 महिने जस्तो भएको छ। छोरी बाबा बच्चा जन्मिन्थ्यो होला छोरा मान्छे भएर आउने ठाउँ नभएर होला, यहीँ छ। ल पहिला रनिङ गर्छु। हेर्नु न कोरिया पनि होइन, ठ्याक्कै हामी कोरिया छु जस्तो फिल हुन्न कि। यो डाँडा पाखामा बस्दाखेरि ठ्याक्कै म चाहिँ हाम्रै निवास पुतली बजार नगरपालिका वडा नम्बर 13 सातु पसल आफ्नै निवासमा भए जस्तो हुन्छ। ल हेर्ने धान यस्तो मजाले रोपिहान, यहाँको फेरि आधुनिक आज म हजुरहरूलाई देखाउँछु होइन, हामीले चाहिँ कसरी रोपिन्छ र कोरियाको फरक चाहिँ के छ। जेठान जेठान कुन्नु बाहा के छ, तर जेठानलाई मान्नु पर्छ। अब कुद्छौँ हजुर, कुदेको नि के भिडियो गराउने हो र, मजा आ। जेठानसँग सकिने यार, जेठान त डर दुख्नुहुन्छ, उहाँ फेरि मेरो जेठान है हजुर, साक्खै जेठान। त आलु हाम्रो नेपालको आलु डढेर कस्तो हुन्छ, यहाँ त यस्तो राम्रो कि केही पनि नहुने यार, अचम्म लाग्छ। यत्रो यत्रो गेडा फल्छ यार, फल्नु नि यार, हो कि जेठान? जेठान मजाले कुद्नु भयो घरहरू हेर्नु न कोरियाकै। यो त गाउँ हो कि हामी बसेको त, तर आलु हेर्नु त आलु, यो सबै आलु हो कि, यस्तो राम्रो छ। यो खन्ने बेलामा आउने भने बोरा बोरा दिन्छ न रे हामीलाई। हेर्नु त हाम्रो घरतिर डढेरै आलु बिग्रो भन्नु पर्थ्यो, यहाँ त केही हुन्न यार, यस्तो राम्रो आलु। जेठानले मलाई जितिसक्नु भयो, 2 किलोमिटर कुद्ने हजुर, 2 किलोमिटर। जेठानलाई जितेँ है, जेठान उहाँ आउँदै हुनुहुन्छ। मैले जेठानलाई जितेँ, जेठान जितेँ है मैले हजुरलाई। कति राम्रो दौडिनुहुन्छ यार, थाक्यो यार खुर्सानी। हेर्नु न कस्तो विधि तरिकाले सिस्टमले लाउँछन् यार, भयो नजानु अब त। हो थाके दाजुभाइहरू थाके, 10 घन्टा काम हेर्नु है, 10 घन्टा काम। त माथि 2 किलोमिटर रनिङ, 2 ताली पुरा होइन होला। जेठान त अहिले मलाई जितेर उहाँ पुनौ, ए त्यहाँ उता नजानु न, बुढो थाक्छ नि मलाई थाहा, सजिलो छैन यार। हैट खालि कोठा गएर फोन चलाएर बस्नुभन्दा आधा घन्टा शरीरलाई दिउँ भनेर हो, तर गाह्रो थाक्छ कि पहिले काममा लोत परिन्छ यार। अनि यार यो दौडिन्छ त मेरो बा क्यार नि हजुर, यहाँ धान रोपेछ नि म हजुरहरू। अब यहाँ हेर्नु कस्तरी रोप्छन् के हो, म सब देखाउँछु। थाक्यो हजुर, अब यो गरिसकेपछि अब यस्तो ल हेर्नु, बाजा नाते जस्तो नि हुने, एक्साइज नि हुने है।
यो बाजाना त यस्तो नि भयो होइन, तर एक्सर्साइज नि भयो क्या म के भन्छु भने मेरो दाजुभाइहरूलाई काम गरे पनि दिनको आधा घन्टा, थोरैमा पनि आधा घन्टा आफ्नो शरीरलाई दिनु होला, हेर्नु त पसिना, किनभने शरीर छ त धन पैसो साथीभाइ स्वास्थ्य सबै कुरा छ, सबभन्दा ठुलो कुरो शरीर हो, शरीरलाई धेरै टाइम दिनु होला। गाडी आएछ झन् म एकदम थाकेको छु हजुर, 10 घन्टा काम गरियो अनि यसो आइमाईले गाडी चलाएर घरतिर भयो भए यस्तै कुद्नु जान्थ्यो म, हिँड्दिनँ के सेनसेना अहिले त होइन है। ल यता आउनुहोस् म हजुरहरूलाई के देखाउँछु, त जेठमा अलिक नजिक आउनुहोस्। अब हाम्रो घरतिर खेत हामीले रोकिन्छ, म त स्याङ्जाको, हाम्रो घरतिर हो नि त नेपालमा सबैको एउटै यो सिस्टम, जेठमा अलिक नजिक आइदिउँ न यता आउनुहोस्। ल हेर्नुहोस् हजुर, हाम्रो घरतिर म हुन त हामी सबैको नेपालतिर एउटै हो, तर म स्याङ्जाको भएर हाम्रो घरतिर हामीले कसरी गरिन्छ भने, आज खेत रोपाइँ हो, बिहान गयो डाँड साँड पन्छाओ अनि आँखा काल्न त्यहाँको पहिले खनेको हुन्छ, अनि गोरु आउँछ जोत्छ, बाउसेले आली लायो आली कान्ला गऱ्यो अनि खेताली सायो, खेताली खेत रोप्छन् एकै दिनै भ्याइन्छ उहाँ। तर यो आज कम्तीमा नि यो 10 दिन भयो ढडाएर राखेको, यो फेरि यहाँको बिउ हेर्नुहोस्, यो बिउ हाम्रो जस्तो उहाँ खेताली गर बिहानै गर उक्काउने गर्ने हुँदैन, यो बिउ हो, अब यसलाई ट्र्याक्टर आउँछ मिसिनले सरर यस्तो मजाले रोप्छ, अनि यसलाई किन यस्तै राख्छ रहेछ भनेर मैले बुझेको, हामीले उति हेर विकास मल हालिन्छ होइन त्यो, अनि यहाँ चाहिँ यिनीहरूले अस्ति आज 10 दिन पहिला जोते मल हाले, अब 10 दिन जति यसलाई यत्तिकै छोडिदिँदो रहेछ, अब यो भोलि अथवा पर्सि आएर ट्र्याक्टरले सरर रोप्छ, किनभने एकै दिन नरोपेको भन्दाखेरि एकै दिन रोप्यो भने राम्रो हुन्न अरे, र झार पनि आउँछ ढडाएर यसरी राखिदिएपछि, भने आधुनिक तरिकाले यिनीहरूले यति गरममा यति धेरै धान फलाउँछन् नि, हामीले यत्रो गरममा हाम्रो 2 मुरी नि फल्दैन, यिनीहरूको त 2 मुरीभन्दा बढी फल्छ यत्रो गरममा। ल बिउ यसरी राखेनन्, भोलि आउँदा तपाईँको यहाँ सरर न खेताली चाहिए न बाउसिया चाहियो न घरको बाआमालाई ओहो आज मेलो हो हजुर खाजा के बनाएर लैजाने अर्नी भन्ने छ भन्छ क्या, अर्नी के लैदिने हो हो हल्ली थाके खाने बिचरा तिनीहरूलाई त घिउवा चुँदा खाजा खुवाउनु पर्छ भन्ने चलन हुन्छ, यहाँ न के चाहियो ट्र्याक्टर आउँछ फुर्र हेर्दा हेर्दै भ्याइयो हजुर, आधुनिक हाम्रो हुन त हाम्रो नेपालमा पनि बिस्तारै हुँदैछ हुन त, तर हाम्रो साधन त भित्रै, तर हामीले त्यसलाई चाहिँ सिस्टम नजानेको, त्यही भएर यस्तै तरिकाले गरियो भने खेती साह्रै राम्रो हुन्छ। हेर्नुहोस् है हुन त ठुलो कुरा त होइन, यहाँ हरेक ठाउँमा अब यहाँ त पानी छैन, हेर्नु यस्तो डाँडा काँडा पनि खेत्छन्, अब कहाँ कहाँको पानी यसरी मोटरै ल्याएर मोटर सबैको खेतै खित्ता पिछे मोटर हुन्छ। हाम्रो नेपालमा मैले पनि अब अस्ति हामीले घर बनाउने बेलामा नयाँ मोटर किनेर ल्याइयो, ए हजुर बेलुका जोडेर गएको बिहान उठ्छ त मोटर त के त्यो बिजुलीको लामो त्योदेखि ल्याएको तार समेत काटेर लगिदिए चोरहरूले, ल दुईचोटि चोरिदिए 1500-1600 घाटा परेको, त्यति ठुलो त्यो महँगो खाले तार थियो वरिङमा, पछि त्यही हालामला भनेको चोरले त्यस्तै लगिदिए, तर कोरियामा हजुर ल हेर्नु नि यो तपाईँको खेतै जोसका खेता नि हुन्छ नि मोटरलाई हेर्नु, किनभने यहाँ यस्तो उकालो डाँडातिर खेत पानी आउन नि त खोला नाला छैन, अनि कता कताबाट मोटरले ल्याएर ठाउँमा जम्मा गर्छ, त्यहाँबाट फेरि मोटरले यसरी तानेर खेतमा लैजान्छ। हाम्रो घरतिर यसरी छोड्ने भने नि अहिले हजुरले आँखा झिम्किन नपाउँदा एउटा मायासलाई चोराएर उडाइदिइहाल्छ, है कोरिया यसै कोरिया भएको होइन हजुर, यहाँ त जेसुकै खस्छ न हराउँछ भन्ने त चान्सै छैन के, त्यही भएर मलाई त के राम्रो लाग्छ भने कोरियामा हामीले नेपाली सिक्न पर्ने पाठ भनेको कोरियाबाट अनुशासन र अर्को एकदम इमान्दारिता के, हाम्रो नेपालमा त बुढाबुढी कहीँ हिँड्यो भने बिचरा होइन बुढी आमाहरू हिँड्दा पनि बाइकमा आएर घाँटिएर सुन चोर्ने भाग्ने चलन छ नि, कोरियामा त एक त यहाँ चोर्दै चोर्दैनन् र चोरिहाल्यो भने क्यामेरा हजुर ठाउँ ठाउँ क्यामेराबाट बोक्नै सकिन्न, र मान्छे पनि इमान्दार छन् हजुर। ल हल्का एक्सर्साइज नै गरियो, 1.5 किलोमिटर दौडियो, जेठान थाक्नु भयो एकदम पुरै जेठान थाक्नु, अब हामी आयो अब सिउमा गइन्छ, अब आज कस्तो भने त्यो किचनको खाना खाइएन भन्न सिक्छन् क्या उहाँ कम्पनीको भात लिएर आइयो, अब हिजो अस्ति आलु थियो आज हाम्रो आलु भ्याइयो, आज हामीले यहाँ चाउचो लैन्छ चट्ट लाएर, अनि जेठानले यस्तो मिठो अन्डा पकाउनुहुन्छ यति तेल हालेर 4 अन्डा परक्क पार्नुहुन्छ, अनि मैले चाहिँ चाउचा फुर्र उमाल्छु, चाउचाउ र गुन्द्रुक हुन्छ चाउचाउ र गुन्द्रुक त हुनु होला है, हिजो आलु र गुन्द्रुक खालि आलु र गुन्द्रुक एउटा केटा आलु यति गुन्द्रुक हालेपछि हजुर दुईजनालाई साह्रै मिठोरी खाइन्थ्यो मजा आउँथ्यो। अब आज यहाँ सिउमा हिँड चाहिँ यो सिउ हो यहाँ हाम्रो, यहाँ हल्का सामान किनिन्छ अनि त्यसपछि हामी ल र पटापुटुक पकाइन्छ खाइन्छ अनि बल्ल नुहाइन्छ।
सरोज आइसक्नु होला कि रे सरोजले दबाई ल्याइदिए भन्नुभयो घरहरू हेर्नु सब भाडा दिन्छ नि यहाँका वान रुम हुन्छ क्या यहाँ एउटा रुममै एकजनालाई मात्र दिन्छ दामी छ यी घरहरू कोरियामा घर हुनु त करोडपति हो नि हजुर फेरि लाइफ त यो पो सर र खा बस ल जेठा हिँड्नु के किन्ने अब चाउचाउ किन्ने होइन ल चाउचाउ किनिन्छ अब है त त्यठाले छवटा चाउचाउ किन्नु हो यार छवटा चाउचाउ हजुर अब खान्छ मजा लगेर मजाले खान्छ मेरो यसरी मैले खासै मन त पर्दैन सुप बनाएर क्रामेन अरे क्रामेन डाइट आइसक्रिम जेठाले हेर्नु चाउचाउ कति धेरै बोक्नु भयो तिन दिनले अब बजार जान भ्याइन्न नि त हामी अनि बेलुकी उताबाट भात ल्याइन्छ अनि यता यसो चाउचो उमाल्ने खाने के सरोजले दबाई खाँदै हिँड्नु छ बिचरा रुवा लाग सरोज अब सरोज यता हेर्नु त घर जाने भने यति खुसी हुनुभएको सरोज अब घर जाने दिन आइसके रोशन दाई आउने र हाम्रो सरोज पुगुले जाने एकै दिन एयरपोर्टमा भेटोला जस्तो छ तपाईँको रोशन दाईको त है जेठान हजुर घर कहिले जानुहुन्छ त नि जेठान खानैमा बिजी छ नि यार जेठान यार ओहो कस्तो फुल काँडामा नि फुल फुलेको ल्याएर राखेको नि यहाँ हजुर छन् काँडामा नि यस्तो राम्रो फुल फुल्छ के हो यस्तो काँडामा यस्तो फुल अचम्मै देखियो त यार जेठानको रुम यहाँ हो गरे जेठानको नाम यो हो थामाङ भन्दैछ तामाङलाई थामाङ हुन्छ मेरो चाहिँ शिव नलेखिकन सी फास्याल लेख्थ्यो फास्याल अब हाम्रो केटाहरू के गरेर गर्छ नि त नि ठिक छ अब हाम्रो कार्यक्रम सुरु गर्नुपर्छ है म चाहिँ खाना अन्डा म चाउचाउ मात्र बनाउँछु अन्डा त हिजोको जस्तो अमलेट बनाउनु होला नि होइन आइहाल्नु है ल म अब अन्डा चाउचाउ बनाउनु पऱ्यो हजुर ल हेर्नु साथीहरू कम्पनी यही नै हो आज यसो कम्पनी देखाउँछु हजुरहरूलाई म जेठानले अन्डा मन चाउचाउ बनाएँ जेठानले चाहिँ अन्डा बनाउँदै हुनुहुन्छ हेर्नु त हाम्रै गुलाबको फुल आमामा मेरो पुकुलीलाई हुनेवाला पुकुलीको हुन थाहा होइन हुनेवाला पुकुलीलाई ट्याप्प टिपेर कानमा सिउराउँ कि भन्दै कम्पनी यही हो हजुर कम्पनी यहाँ हो हामी बेलुकीमा बल खेल्ने यहाँ हो हेर्नु फुलै फुल छन् यो हाम्रो सिक्ताङ सिक्ताङ भन्छ यहाँ रेस्टुरेन्ट के कोरियामा सिक्ताङ भनेको चाहिँ रेस्टुरेन्ट हो अनि यो हामी बल खेल्ने ग्राउन्ड हो यो चाहिँ यी केटाहरू यहाँ भलिबल खेल्छन् हामी यहाँ खेल्छौँ एकछिन बेलुकीमा यो भलिबल हो होइन त्यो कम्पनी यहाँभित्र हामीले काम गर्ने पहिला म यहाँ काम गर्थेँ आजभोलि म त्यता काम गर्ला छु हेर्नु त फुलहरू कति राम्रो छ यहाँ हो किरा कति धेरै उड्यो रहेछन् मेरो आँखाले भन्दा क्यामेराले राम्रो क्याप्चर गर्यो यार किराहरू ल हेर्नु फुल कम्पनीमा सरर यस काम भयो नि बेलुकीमा बस्न चाहिँ होइन गाउँतिर हुनुको फाइदा यही हो क्या दाजुभाइहरू होइन बजारतिर हुने हाइयो मात्र हुन्छ गाउँतिर सोच छ आनन्द सफा यहाँभित्र हामीले खाना खाने बिहानमा हामी यहाँ खाना खाइन्छ सिक्ताङ यहाँ चाहिँ अब टोइलेट बाथरुमहरू यता छ यो किचन भइहाल्यो है हो हेर्नु न कम्पनी यस्तो बस्न आनन्द यार यति जग्गा कसमसी यहाँ नेपाल हुन्थ्यो भने कसमसी म साउ हुन्थेँ मायासला ल हेर्नु त्यही आहा यहाँ बसेर सर र हेर्न यी यहाँ क्यामेरा स्ट्यान्ड पनि के रहेछ यो क्यामेरा स्ट्यान्ड जस्तो ल नि खेत अब त्यो खेत रोप्यो अहिले मैले हजुरलाई खेतको भिडियो देखाइहालेँ हेर नि कि खेत रोप्यो अब यहाँ चाहिँ कस्तो सिस्टम यार नेपालको जस्तो झारसार आउने यहाँ त गोड्दा नि गोड्दैनन् हाम्रो त गोड्न पर्छ नि एकराउने दोहोऱ्याउने भन्न उहाँ बोरी यहाँ आलु देखिएन यो त आलु हेर नि यो देखिएको सब आलु हो त यत्रो आलु यहाँ केही नहुने के आलु हाम्रो त सब बिग्रिन्छ नि आलु अब ठिक छ होइन दाजुभाइहरू भिडियो हेरिदिनु भएको छ माया मान्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ कम्पनी यस्तै छ है यस्तै ठाउँमा बसेर काम गर्छु रमाइलो छ हजुर अब यो कम्पनीलाई म दिनको दुईचोटि धन्यवाद दिने गर्छु कि होइन यो कम्पनीले गर्दा म मात्र होइन हामी यहाँ 17-18 नेपाली छौँ नेपालीको एउटा भविष्य गराइदिएको छ भनौँ न यो एउटा कम्पनीले हामी 18
म यस्तो गर्छु हुन्छ नि सपना, म कोरिया गएर यो गर्छु, म कोरिया जाने बिहा सपना बुनिन्छ नि त होइन, कमाउनु लगाइसकेपछि सपना आउँदो रहेछ हजुर होइन, पहिला यो कस्तो होला महिनामा लाख लिँदा हातमा पर्दा कस्तो होला महिनामा हात लाखको बिटो लिँदा जस्तो लाग्थ्यो कि, अरू दाइ दिदीहरूले विदेशतिर आएर लिएको देख्दाखेरि हुन त दुःख एकदम दुःख छ होइन, तर आफैले कमाएर त्यो लाखको बिटो यस्तरी हातमा लिँदा त त्यो खुसीको नि होइन, त्यो त साँच्चै अब हाम्रो दाजुभाइ दिदीबहिनीहरूले दुःख गरेर जतिले कमाउनुपर्छ उहाँलाई थाहा होला होइन, त्यो यस्तो मजा आउँछ नि कसम सेके यार, आफूले मिहिनेत गरेर त्यो महिनामा लाखको बिटो यसरी, अझ यहाँ त कोरियामा झन् कस्तो हुन्छ है, हाम्रो नेपालमा चाहिँ बिटो बिटो हुन्थ्यो अरे, यहाँ चाहिँ पुरा के डिजिट के नम्बर यसो हेरो मोबाइलमा मेसेज आउँछ ए यति पैसा आएछ भन्ने मात्र हुन्छ, अस्ति नेपाल जाँदा मलाई फिल गर्न मन थियो, मैले कसैलाई भनिनँ यो कुरा, ठुलो कुरा गरेर जस्तो हुन्छ तर आफ्नो मनको कुरा त हुन्छ नि त होइन, कसम चाहिँ ब्याङ्कमा गएर लाखको बिटो झिकेँ कि मैले, त्यो झिकेर गोजीमा राख्थ्यो नि कसम चाहिँ आमा खर्च गर्ने डर लाग्ने कि माया लाग्ने कि आफूले दुःख गरेर कमाएको पैसा बाबुआमाले कमाएको पो ले यति चाहिँ के आउँछ भन्न सजिलो हुँदो रहेछ, र आफूले दुःख गरेर कमाएको पैसा मास्न एकदम माया नि लाग्यो, अनि लाखको बिटो गोजीमा हालेँ है, बेलुका सुत्ता पनि सिरानिया लिएर सुतेँ कसम चाहिँ के, अब यस्तो कुरा भन्यो भने ठुलो कुरो गर भन्ने होला तर आफूले दुःख गरेर कमाएको पैसा त्यो गर्दा साह्रै मजा चाहिँ आउँदो रहेछ, त्यो चाहिँ त्यो बेलामा चाहिँ मलाई एकदम मैले फिल गरेको कि त्यो कुरा, ए ल्याउनु फुलहरू सर र कम्पनी यही हजुर यो हाम्रो अफिस हो यहाँ, मेरो कम्पनी चाहिँ याङजिङ छलगान हो यो होइन, पहिले यहाँ म पहिला छल्ला फोक्दोमा थिएँ, अहिले म यहाँ छु, पहिला आएको 11 महिना उताएर काम छोड्दै यता आएको, यहाँ चाहिँ अहिले हाम्रो दाइहरूले काम गर्दै हुनुहुन्छ, म पहिला यहाँ काम गर्थेँ आज भोलि ओहरू यी देखिएँ नि ओहरू है, त्यो यीभित्र काम गर्छु अहिले म चाहिँ, यहाँ अहिले काम चलिरहेको छ, राति 12 बज्छ काम हुन्छ यहाँ चाहिँ, डे नाइट चल्छ, अब यहाँबाट बल्ल बल्ल निस्किन पाएको थिएँ कि, अब फेरि सरोज घर जानेपछि फेरि मै आउनुपर्छ, ठिकै छ 40 दिन मात्र हो, 40 दिन चाहिँ अब गर्नु पऱ्यो मलाई, फेरि नाइट भन्नाले होल नाइट हुँदैन कि हाम्रोमा, 12:00 बजी राति 12 बजीसम्म कि बेलुका झ्याउ लाग्छ कि, हेर्नु न फुलहरू आनन्द एकछिन त्यहाँबाट यसो बाहिर आएर होइन, बाहिर आएर दिउँसो यहीँ हो कि यहाँभित्र हुन्छ काम, अनि यो यस्तो गर्मी हुन्छ यहाँभित्र, बाहिर आएर यो शीतलो लिँदाखेरि यस्तो मजा आउँछ ती कम्पनी यही हजुरी होइन, यो कम्पनीलाई मैले यस्तो धेरै धन्यवाद दिन्छु कि, यो साउजीलाई मैले धेरै मनैदेखि धन्यवाद भन्छु, किन भन्नुहुन्छ भने मेरो एउटा सपना पुरा गरिदिएको छ क्या कोरियाले होइन, अब हेरौँ भोलिसँग के होला, भगवान्को दुवाले राम्रै होला, तर जस आजसम्म एउटा यताउति जे भयो नि होइन, अलिक सानसानो पैसाको भनौँ सानो सपना पुरा गरिदिएको छ, त्यही भएर यसलाई मैले धेरै धेरै धन्यवाद दिन्छु कि, कसम होइन बिहान उठ्ने बित्तिकै धन्यवाद भन्नु मन लाग्छ कि साउलाई, यस्तै छ हजुर है, अनि अब कोरिया यही नै हो, अब अरू देश जान भन्दा त अब आउन सके त हामी नेपालीको लागि कोरिया राम्रो छ, तर फेरि कोरिया भनेर फुत्त म्यानमारबाट फुत्त अरू देश गए जस्तो सजिलो आउन सकिन्न, विडम मनाइयो सके, अहिले नेपाल हामीलाई कति धेरैले मेसेज गर्नुहुन्छ तपाईँ कसरी जानुभएको कोरियामा कति कमाइ हुन्छ भनेर, कमाइ त हुन्छ राम्रै हुन्छ, अब आउनुको लागि इपिएस भाषा पास गर्नु पऱ्यो होइन, पास नगरेपछि आउनु पाइँदैन, अहिले बिचरा सोझा मान्छेहरूलाई दलालहरूले ए म्यानमारबाट पठाइदिन्छु भनेर त्यत्रो पैसा खाइदिन्छन्, म्यानमारबाट कोरिया आउनु सकिँदैन, मैले बार बार भन्दै आएको कुरा हो कि म्यानमारबाट कोरिया आउनु मिल्दै मिल्दैन, सकिँदै सकिँदैन, अब खाना खाइन्छ 7 बज्न लायो, अनि त्यसपछि रुममा गएर नुहाइदै गरेर, अनि त उदेखि फेरि बिहान उठेपछि मेला हिँड्न परिहाल्छ हजुर, यस्तै छ ठिक छ राम्रै छ, अब कमाउन आएको कमाउनु त परो, यसलाई हेर्नु हरियाली हेर्दा ल हेर्नु नि त यो कोरिया जस्तो छ त नि, एउटा गाउँमा घरतिरै स्याङ्गै बसे जस्तो छ होइन, ठिक छ दाजुभाइहरू अब गएर खाना खान्छु, अब गएर खाना खाइसकेपछि चाहिँ अनि जेठाले ऊ बनाउँदै हुनुहुन्छ कि अन्डा, म चाहिँ चाउचो बनाएँ, एक थाल भात यहाँ लगाऊ कि, अब गएर एक थाल अन्गासी मजा आउनेवाला छ ल, पाकेन मैले चाउचो यस्तो पकाएँ, जेठाले कडा दिनुभयो त यार, के हो जेठा नि यस्तो आमा माल त खतरा छ त, माल त डाइनोसरको अन्डा हो कि हजुर, तर हेर्नु न यस्तो दामी पकाउनु हुन्छ ल, जेठानलाई कसले सक्छ, अनि यसै मैले जेठान लाग्छु हजुर, उहाँ फेरि मेरो जेठान हो कि, यसै मैले जेठान भन्दिनँ नि त, यहाँ एउटा अन्डा यसरी फुटेर गति हेरी क्या, अब ह्याप सान्नु पर्यो है, तर पुग्नु चाहिँ अलिक डर लाग्यो, फर्काउनु त वे फर्काउनु है ल, फर्काउनु है फर्काउनु, कहाँ भयो भयो पोखियो, मासु भए त टिपेर खानु नि त, अन्डा त खाइएन है टिपेर, हेर्नु मैले बनाएको चाउ चाहिँ अब यसरी खाने है।
गाह्रो छ हजुर, गाह्रो छ फेरि नभएर यहाँ यस्तो यो मासु पकाउनु झ्याउ लागेको के हेर्नु, मासु यत्रो छ नि त यहाँ, यी यो मासु पकाउनु झ्याउ लाग्यो के, मासु त मासु त हेर्न मनै छैन यार, खालि कुरियासी खालि मासु मासु यार, भेज खान पानी हुन्छ नि जस्तो हुन्छ के यहाँ हेर्नु न, बियर यत्रो बत्तला पाइन्छ, यत्रो बत्तला बियर हुन्छ भेटेरले त्यहाँ सर्प, आज फेरि यस्तोमा सर्प परेछ क्या हेर्नु न, हेर यहाँभित्रै सर्प यस्तोमा, यो सर्प हिँडिराख्ने भयो र सर्प परोस् भने यस्तो सर्पकोलाई जाली हालिदिएछ क्या यहाँ, सर्प परेको भेटेरले त्यहाँ निकालेर खानला खान ती हजुर यिनीहरूले खतरा खान्छन् क्या यहाँ सर्प, फे आप्स आप्स फे मग आन मग यहाँ सागी यहाँ परेको सर्प यहाँ हेर्नु त यिनीहरूले कस्तो मेहनतसँग साग लाउँछ नि यार, भात खाने यो भात भत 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 जति ठाउँ अब खाइहालौँ त, भोक लाग्यो लास्टै भोक लागिसक्यो यार, मान्छे मरण लागिसक्यो यार, गर नै दिई गर्नु पर्ने छ अब पाक्यो होइन त्यसन भयो होइन, ल ल अब एप्स हान्छौँ है हजुर, अन्डा भा खान लाग्यो हजुर, ल आफैले बनाएको घर भए पो थर्काउनु हुन्थ्यो, आफैले बनाएपछि त मिठो है दामी भयो, कसो जाने म खाएँ है, ल सुरु गरेँ हजुर, ए खिसुक छ यो हाम्रो है, यता चाहिँ मेरो निवास, ए रुम यस्तै छ हजुर है, छोरी मान्छे अब अलिक सफा चाटेको हुन्थ्यो क्या, हाम्रो त यस्तै हो, ल भिडियो हेरिदिनु होला के कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया दिनु होला र युट्युबमा सबैले सब्सक्राइब गरिदिनु होला, टिकटकमा माया गरे जस्तो युट्युब पनि माया गरिदिनु होला, यति भन्दै आजलाई छोटो मिठो भ्लगबाट बिदा लिन चाहन्छु, हजुरहरूको प्यारो तोपे भाइ, बाई।